Hello everyone, welcome to the MyEmotionsMatter podcast where we discuss ideas of knowing oneself, improving relationships, and living a life of purpose all under 10 minutes. This podcast is brought to you by MyEmotionsMatter, an education company that creates self-reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com. I'm your host, Sagar Satyal. And I'm Bhavana Shrestha. And in the next 10 minutes, we'll be discussing how we can stay more open. Open to के opportunities हुन सक्छ, thought processes हुन सक्छ, possibilities हुन सक्छ, right? Yes. Similar question always starts with a question to feeling. How open are you as a person? I'm very open. You just knew she would say it. Yeah, I'm very open. Maybe Suni Manchilaman Saula. I have been talking about my feelings. She never thought she would run a company. She's running a company now, so yeah. She's as open as they come. Yeah, so जे पनि आउँछ म एकदम ओपन भएर लिन्छु अनि म त्यतिखेर चाहिँ आई डोन्ट थिङ्क इन वेज कि मलाई यो आउँदैन मेरो इभन सबै कामहरू त्यसै सुरु भएको छ के and you can see the changes. I started as a journalist and as a teacher and then now running a company. Yeah, so त्यसरी मलाई आउँदैन भनेर सोचेर बसा भए त I wouldn't have come here. Okay. So that's why I'm very open about everything. About any opportunities or any perspectives पनि. Alright. मेरो लागि चाहिँ ओपन हुनु भनेको दुईटा कुराको बारेमा अवेयर हुनु हो जस्तो लाग्छ. एउटा चाहिँ आफ्नो ego. A lot of times ego gets in the way where you could have known so much more, so much better, but then because you have that inflated sense of ego, you don't want to listen to other people. You're like, I know everything, I don't need to listen to you. Ego boy. Arko भनेको चाहिँ blind spots. जुन चाहिँ things about your personality that is apparent to everyone else सबैले देख्छ तर आफैलाई देख्न गाह्रो हुन सक्छ हैन. सो यो दुईटा कुरा सधैँ एक्जिस्ट गर्छ र यो दुईटा कुराले चाहिँ मलाई आफ्नो पोटेन्शियलसम्म जानलाई हिन्डर गर्छ भनेर थाहा हुने बित्तिकै I probably will be more open to listen to other perspectives, ask for feedback. So maybe यो दुईटा चाहिँ को awareness चाहिँ I feel like it helps people become a lot more open. What do you think? मलाई चाहिँ कन्टेक्स्ट जस्तो पनि लाग्छ हैन. कन्टेक्स्टमा इम्पोर्टेन्स अफ लिसनिङ जस्तो लाग्छ हैन. अवेरनेस त हो, अवेरनेस अफ कन्टेक्स्ट पनि एकदम इम्पोर्टेन्ट हुन्छ. मलाई यो चाहिँ किन लाग्छ भने स्पेसली अब म आई गो एज अ टिचर इन डिफ्रेन्ट क्लासरुम्स हैन. एकदमै डिफ्रेन्ट स्टुडेन्ट्सहरू डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको हुन्छ. अनि फेरि मेरो सब्जेक्ट चाहिँ कस्तो छ भने आई टिच देम लिटरेचर, आई टिच देम सोसाइटी त्यस्तो पढाइरहेको हुन्छ है. अनि आफैमा इट्स एकदमै डाइभर्स सब्जेक्ट हो. यो चाहिँ मलाई कहिलेदेखि फिल हुन थाल्यो भने पहिले एउटा चाहिँ मेरो कस्तो खालको विचार थियो भने जस्तो म एकदमै मेरो टिचिङको स्टार्ट चाहिँ गाउँको स्कुलहरूबाट सुरु भयो होइन. अनि नाउ अहिले त रिलेटिभमा हेर्दाखेरि सहर नै म जहाँ बसिरहेको छु काठमाडौँ चाहिँ सहर होइन. अनि मलाई कस्तो लाग्थ्यो भने जस्तो यो सेक्सुअल कुराहरू गर्नुको बारेमा पढाउनु पर्यो अनि जस्तो जेन्डरको बारेमा डिस्क्रिमिनेसनको बारेमा भन्नु पर्यो भने एउटा थर्ड प्रोसेस चाहिँ मलाई पहिले कस्तो आउँथ्यो भने गाउँमा यस्तो होला नबुझ्ने जस्तो लाग्थ्यो कि. तर सहरमा त्यो पनि सानो बच्चाहरूमा त्यो होइन ठुलो क्लासकोलाई इभन बिबिए एमबिएहरूलाई यो त्यही कुरा ब्याचलर्सहरूमा गर्नु पर्दाखेरि पनि इट कम्स अक्रस एज कस्तो अर्कै खालको मान्छे कुरा गरेर होइन. अब लिटरेचरमा पनि कतिवटा धेरै कुराहरू त्यस्तो अब इभन सेक्ससँग रिलेटेड भएर कतिवटा कुरा एक्सप्लेन गर्नुपर्ने हुन्छ क्या. अनि त्यो आउँदाखेरि चाहिँ हुन्छ नि अझै पनि त्यो राम्रोसँग बोल्न नसक्ने म देख्छु क्या. एन्ड द्याट वाज वान च्यालेन्ज फर मी. एउटा चाहिँ एकदम ओपन एज अ टिचर ओपन हुने. अर्को ओपननेस चाहिँ कन्टेक्स्ट मलाई किन इम्पोर्टेन्ट लाग्यो भने समटाइम्स चाहिँ यो कन्टेक्स्टको कुरा गरिरहँदाखेरि हुन्छ नि हाम्रो फ्यामिलीको पनि आउँदो रहेछ है कुरा. सहर र गाउँ मात्र होइन तर फ्यामिलीको कन्टेक्स्ट कस्तो छ, हामी जहिले पनि कन्भर्सेसन गर्छौँ कि गर्दैनौँ फ्यामिलीहरूसँग भन्ने कुरा पनि आयो. सो कुन कन्टेक्स्टमा मैले यो कुरा बोलिरहेको छु भन्ने कुराहरू पनि आयो. सो मेबी कन्टेक्स्टलाई पनि अहिले चाहिँ हेर्नुपर्छ कि ओपन माइन्डेड छु भनिरहँदाखेरि वा ओपनली म त्यस्तो कुराहरू सुन्न सक्छु भनिरहँदाखेरि चाहिँ मलाई चाहिँ लागेको मेबी क्लासरुम इज वान इक्जाम्पल फर मी जहाँ चाहिँ मैले कन्टेक्स्ट धेरै हेर्नुपर्ने हुन्छ. आफू ओपन छु भनेर भन्नको लागि कतिको सुन्न सक्छु त उनीहरूको कुरा भन्ने चाहिँ एकदम लाग्छ मलाई.
एउटा युजुअली त हामीलाई धेरै जज क्विकली गरिहालेपछि ओपन हुन गाह्रो हुन्छ नि त होइन सो यो चाहिँ यसलाई चाहिँ सेट पोइन्ट फोर्सेस भनिन्छ है जहिले पनि जजमेन्ट इफ यु नोटिस मैले एक्सप्लेन गर्छु कन्सेप्ट है लास्ट विक हामीले द वर्क भनेर गरे जस्तै यसमा चाहिँ सेट पोइन्ट फोर्सेस अन्डरस्ट्यान्ड गर्ने भनेको चाहिँ कस्तो भने जजमेन्ट अट्याचमेन्ट र रेजिस्टेन्स युजुअली सधैँ सँगै आइरहेको हुन्छ फर इक्जाम्पल जजमेन्टले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ दुईवटा पोलारिटीमा डिभाइड गरिदिन्छ कि गुड भर्सेस ब्याड वाइट भर्सेस ब्ल्याक राम्रो भर्सेस नराम्रो होइन अट्याचमेन्ट भनेको चाहिँ युजुअली वान वी जज अदर्स हामीले एउटा पोलारिटी क्रिएट गर्छ नि त यो चाहिँ नराम्रो वा यसलाई नआउने म चाहिँ आउने साइडमा म चाहिँ राम्रो एन्ड द्याट इज वाट क्रिएट्स डिभाइड बिट्विन अस एन्ड देम त्यो अस भर्सेस देम मेन्टालिटी दिन्छ अनि अर्को रेजिस्टेन्स भनेको चाहिँ एकचोटि त्यसभित्र परिसकेपछि त्यो फाइट अर फ्लाइट रेस्पोन्स भन्छ नि कि त यु कम्प्लिटली अभोइड इट बिकज यु डोन्ट वान्ट टु डिल विथ इट अर यु टेक अ फाइट त्यो हुन्छ नि फाइट भन्दा फेस्ट फाइट नै हुनु पर्दैन तर त्यो झगडा गर्ने हुन्छ कि के गर्ने हुन्छ आई सेयर हाउ इट वर्क्स है सो सपोज फिलिङ चाहिँ अब फिलिङलाई नै इक्जाम्पल लिएर गरौँ न इट्स इजियर टु अन्डरस्ट्यान्ड होइन फिलिङले चाहिँ नयाँ गाडी किन्यो अरे होइन यसरी चलाइरहेको थियो अरे बाटोमा नयाँ गाडी भन्ने बित्तिकै इमेजिन होइन अब त्यो कसैले छोइदिएला कि के गर्ला काठमाडौँको ट्राफिक एन्ड अल अफ द्याट यु क्यान रियली अन्डरस्ट्यान्ड द एङ्जाइटी एज मच एज देयर इज ह्याप्पिनेस इन ड्राइभिङ अ न्यू कार भन्छ नि त्यो द शाइन माइट वेयर अफ इट भन्ने पनि एउटा त्यो एउटा चलाइरहेको हुन्छ सट्टै एउटा बाइकले चाहिँ छोला छोला जस्तो गरेर गइदियो अरे कि होइन झनक्क जुन त्यो हुन्छ नि एउटा मोमेन्टमा द्याट्स सुरुमा चाहिँ जजमेन्ट होइन जजमेन्ट के भयो भन्दाखेरि चाहिँ ए यो त कस्तो झुटसँग चलाएको यसले मलाई मेरो गाडीलाई छोइदिएको भए भन्ने भन्छ सो त्यो भयो है अट्याचमेन्ट के भयो भन्दाखेरि म चाहिँ यस्तो केयरफुली यो गरेर चलाइरहेको छु त्यो त कस्तो झुर रहेछ हुन्छ नि सो युआर टेकिङ यर सेल्फ इन्टु द्याट म चाहिँ पोजिटिभ राम्रो त्यो चाहिँ नराम्रो भन्ने भयो होइन अनि फाइट अर फ्लाइट के हुनसक्छ अब कि त यो के भन्छ उसले एकदमै फिलिङले त युजुअली के हुन्छ नि अब मराउने मान्छेले मुखसुख छाड्छ आई होप फिलिङ डजन्ट डु द्याट त हुन्छ नि गाडीले हर्नले घङ्काएर हुन्छ कि अरूमाथि रिस पोखेर हुन्छ कि त्यो हुन्छ नि त्यसलाई म लहेर्छु भनेर गएर एकछिन दुई शब्द भने यसलाई म सिकाउँछु भन्ने जुन त्यो एउटा एटिट्युड आउँछ नि सो जजमेन्ट अट्याचमेन्ट र रेजिस्टेन्स यसरी वर्क गर्छ कि सो आई थिङ्क द बेस्ट वे टु स्टप दिस लुप इज टु क्याच युर सेल्फ जजिङ कि इमिडिएटली कुनै पनि कुरामा ए मैले यस्तो गरेछु भनेर त्यो जजमेन्टमै आफूलाई रोक्न सक्यो नि टेक्स प्र्याक्टिस होइन जेमा पनि माइन्डफुलनेस त्यही भएर आउँछ वान अफ द मोस्ट इम्पोर्टेन्ट स्किल्स सो यसरी गर्दै गयो भने चाहिँ प्रोबेबली वी क्यान स्टे मोर ओपन यो चाहिँ मैले रोडको मात्र इक्जाम्पल दिएँ मिटिङ्सहरूमा पनि हुन्छ नि जस्तो मेरो आइडियालाई फिलिङले च्यालेन्ज गरिरहेछ भने के भन्छ मलाई च्यालेन्ज गरेको होइन मेरो आइडियालाई च्यालेन्ज गरेको आफूलाई त्यो रिमाइन्ड गर्न पनि आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट सो आई फिल लाइक द्याट्स वान इम्पोर्टेन्ट टुल द्याट वी क्यान युज टु स्टे मोर ओपन What other things can we do? अर्को चाहिँ मलाई लाग्ने भनेको we shouldn't be afraid of mistakes जस्तो लाग्छ मलाई चाहिँ ओपन हुने केसमा होइन किनभने when we are open of course possibilitiesहरूमा ओपन हुने भन्ने बुझिन्छ नि त अपर्च्युनिटिजमा ओपन हुने बित्तिकै when you put your step towards it chances are कि धेरै मिस्टेक्स हुने चान्सेस हुन्छ कि कतिजना चाहिँ मैले मिस्टेक गरेँ म त यो फिल्डमा एकदमै राम्रो हो भनेर गइसकेको मान्छेहरू पनि होइन अनि देन ठ्याक्कै कुनै कुरा गऱ्यो भने बिग्रिने बित्तिकै ला मलाई त डर लाग्छ अनि म आई डोन्ट वान्ट टु सी माइसेल्फ मेकिङ मिस्टेक्स अगेन भन्ने खालको हुन्छ होइन सो ओपन हुनु भन्ने बित्तिकै यु हेभ टु बी एबल टु हुन्छ नि एक्सेप्ट दोज मिस्टेक्स एन्ड लर्न फ्रम इट त्यसलाई रिग्रेट गर्ने भन्दा पनि लर्न गरेर अगाडि बढ्यो भने मेबी त्यसले पनि अझै ओपन हुने एभिन्युजहरू खोल्छ होला क्या ओपन हुन डर नलाग्ने हुन्छ मेबी मलाई चाहिँ त्यसलाई कन्फिडेन्स पनि भन्छु धेरैजनाले कसरी कन्फिडेन्ट हुने भनेर क्वेसन गर्नुहुन्छ एउटा चाहिँ म पर्फेक्ट छु भन्ने थट म पर्फेक्ट भएपछि मात्र यो कुरा गर्छु भन्ने भन्दा पनि म लर्न गर्दै गर्छु अनि मिस्टेक हुन्छ मिस्टेक भइसके पछाडि आई ह्याभ द्याट हुन्छ नि भित्र इनर पावर टु लर्न फ्रम द्याट एन्ड देन त्यसलाई चाहिँ अब म कसरी मिलाउने ट्राई गर्न जान्छु भनेर हुन्छ सो ओपननेसले मिस्टेक्स ल्याउँछ त्यसलाई एक्सेप्ट गर्न सक्नुपर्छ I think one important point that we can take from this is experience in itself may not lead you to grow. It's always experience plus reflection that is equals to growth. Right? अनि यत्रो हामीले यत्रो ठुल्ठुलो कुरा गरे पनि I think staying open is as simple as
smiling at people when you're face to them. Yeah. That shows an invitation to connect. होइन and being able to say sorry सानो कुरामा भए पनि त्यसले पनि I think openness देखाउँछ that you acknowledge that you're only human and you also can make mistakes and you are pretty open for other people to know your vulnerabilities as well होइन त्यो हिसाबले चाहिँ. So nearly coming to the end of this podcast episode again, 10 minutes has flown by. Feeling one reflective question for the listeners. One reflective question is when was the last time you felt you were open to any experience or to people, yeah, right? to any people. So that's a good reflection question for you listeners to for us to leave you with. We'll be back again next Tuesday at 8 and until then, see you and have a great week ahead.